जय श्री राम। प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ महिनाको मासिक राशिफल इस्वी सन् 2023 मे महिना र जुन महिना। म हम राजु पराजुले। यो जेठको महिना तपाईँ हामी सबै 12 राशिहरूको लागि के कस्ता उतार चढावहरू हुनेछन्, कुन कुन क्षेत्रमा अधिक लाभ लिन सकिनेछ भने कुन कुन क्षेत्रमा अलि सजग रहनुपर्नेछ, शिक्षा, स्वास्थ्य, परिवार, नोकरी, व्यवसाय, देश विदेशका यात्राहरू कति सफल रहनेछन्, यी सबैको बारेमा राशिमा आधारित चर्चा हुनेछ। जेठ महिनाको ग्रह गोचर अनुसार सूर्यदेव वृषभ राशिमा, मङ्गल कर्कट राशिमा, बुध 21 गतेसम्म मेष राशिमा र पछि वृषभ राशिमा, गुरु बृहस्पति मेष राशिमा, शुक्र 16 गतेसम्म मिथुन राशिमा र पछि कर्कट राशिमा, शनि कुम्भ राशिमा, राहु मेष राशिमा र केतु ग्रहको तुला राशिमा उपस्थिति रहेको अवस्थामा सबै 12 राशिहरूमा के कस्तो प्रभाव रहनेछ विस्तृत चर्चा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। हाम्रो यस च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यो च्यानललाई लाइक एवं सब्सक्राइब गर्न नबिर्सनुहोला। लागौँ अब राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट। मेष राशिको लागि यो जेठको महिना कुग्रह गोचर अनुसार सूर्यदेवको यो महिनाभरि द्वितीय धनभावमा उपस्थित रहनेछ। मङ्गल चतुर्थ स्थानमा, बुध 21 गतेसम्म तपाईँकै राशिमा र पछि धनभावमा र शुक्र ग्रह 16 गतेसम्म तृतीय स्थान र पछि चतुर्थ स्थानमा प्रवेश हुने हुँदा यो महिना मेष राशिलाई आर्थिक क्षेत्र अनुकूल नै रहने देखिन्छ। जागिर, बिजनेस, व्यवसायको क्षेत्रमा भोलिको भरमा कार्य सम्पादन हुनेछन्। सहयोगीहरूको साथ पाइनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। कला संस्कृति क्षेत्रमा रुचि बढ्नेछ। देश विदेशका यात्राहरू सफल हुनेछन्। यो महिना केही खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। कुनै पनि कार्य योजना गर्दा अलि राम्रोसँग खर्च र आम्दानीको सन्तुलन मिलाएर मात्र गर्नुहोला। सरकारी कामकाजमा भने लाभ लिन अलि बढी दौडधोप र दोहोऱ्याएर प्रयास गरे मात्र काम बन्नेछन्। राजनीतिक सामाजिक क्षेत्रमा पनि खासै ठुलो उपलब्धि हासिल नहोला। पहिला जस्तो छ त्यस्तैमा चित्त बुझाउनु पर्नेछ। राशि स्वामी मङ्गल चतुर्थ स्थानमा, कर्मस्थानमा पनि दृष्टि हुने हुँदा कार्यक्षेत्रमा अनावश्यक वाद विवाद अथवा झमेला आदि आइपरे पनि आफै पछि हट्नुहोला, त्यसमा तपाईँकै भलो हुनेछ। शुक्रदेव यो महिनाभरि तृतीय र चौथो स्थानमा रहनेछन्। आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्न सक्नेछन्। दाजुभाइ दिदीबहिनीको साथ र समर्थन मिल्नेछ। घरमा घरायसी सामान किन्नमा मन जानाले केही खर्चको मात्रा पनि बढ्न सक्छ। राशि मालिक मङ्गल सुख स्थानमा निज प्रभावमा रहेको हुँदा दाम्पत्य जीवनबाट सन्तुष्टि प्राप्त हुन अलि गाह्रो हुने हुँदा घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। नवीन कार्यमा हात हाल्नुभन्दा गरिरहेको कार्यलाई नै निरन्तर दिनु उपयुक्त हुनेछ। यो महिना हतारमा गरेको निर्णयले अप्ठ्यारो पर्न सक्ने हुँदा निर्णय लिँदा अलि सोचेर बुझेर मात्र गर्नुहोला। सफल यात्राको योग रहेको छ। तार्किक क्षमता एवं बोलीको प्रभावले स्वरोजगार भइनेछ, तर आफ्नै जिद्दीपनाले गर्दा काम बिग्रने पनि डर रहेको छ। यसप्रति भने अलि सजग रहनुहोला। साथै अनावश्यक झुठा आरोपहरू लाग्न सक्ने हुँदा अलि सजग रहनुहोला। कार्यक्षेत्रमा अरूले गरेको गल्ती तपाईँमाथि थोपर्न सक्नेछन्, त्यसैले यो महिना तपाईँ अलि चनाखो चाहिँ हुनुपर्नेछ। तपाईँको राशि मालिक मङ्गलदेव चतुर्थ स्थानमा नीच र अशुभ प्रभावमा रहेकोले मसिन, औजार, अस्त्र शस्त्र, धारिलो हात हतियार प्रयोग गर्दा, वाहन बाइक प्रयोग गर्दा अलि होसियारीसँग प्रयोग गर्नुहोला। यो महिना तपाईँलाई चोटपटक अथवा दुर्घटना आदिको भय पनि रहेको अवस्था हो। साथै कसैलाई ऋण दिँदा लिँदा अलि राम्रोसँग हिसाब गरेर मात्र गर्नुहोला। यो महिना कसैसँग पनि वाद विवाद झमेलामा फस्नुबाट टाढै रहनुहोला। बेसुरमा दिएको वचनले गर्दा अप्ठ्यारो पार्न सक्नेहरू सक्रिय रहेका छन्। आवेशको बेहोराले र असमझदारीले गर्दा आफन्त पनि टाढिन सक्नेछन्। सबैसँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। जीवनका अन्य क्षेत्रमा भने सफलता नै मिल्नेछन्। यो महिना तपाईँलाई मिश्रित फलदायी समय रहेको छ। यो त थियो मेष राशिफल। अब लागौँ दोस्रो राशि वृषभ राशितर्फ। वृषभ राशिको लागि यो जेठको महिना ग्रह गोचर अनुसार सूर्य तपाईँकै राशिमा यो महिनाभरि रहनेछन्। मङ्गल तृतीय स्थानमा र राशि मालिक शुक्र द्वितीय धनभावमा 16 गतेसम्म रहेर पछि तृतीय स्थानमा प्रवेश हुनेछन् भने बुध ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा 21 गतेसम्म र पछि तपाईँकै राशिमा रहनेछन्। यो जेठको महिना तपाईँको लागि राशि मालिक शुक्रदेव यो महिना द्वितीय र तृतीय स्थानमा रहने हुँदा परिवारमा खुसियाली रहनेछ। घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्नेछन्। आर्थिक अवस्था बलियो रहनेछ। परिवारमा माङ्गलिक कार्यको वातावरण बन्नेछ। मिष्टान्न भोजन आदिमा सामेल हुने अवसर मिल्नेछ।
घरायसी वस्तु किनबेच गर्नमा मन जानाले खर्च बन्न सक्नेछ। खर्च र आम्दानीको तालमेल बनाएर कार्य गर्नुहोला। मनमा उत्साही र फुर्तिलो बन्नेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैबाट साथ र समर्थन मिल्नाले थप हौसला बढ्नेछ। सन्तानको शिक्षाको लागि खर्च बढ्ने समय रहेको छ। व्यापार व्यवसाय नोकरी आदिमा राम्रो स्थिति रहनेछ भने वैदेशिक क्षेत्र सम्बन्धी काम कार्यहरू छन् भने ती काम कार्यहरू अघि बढ्नेछन्। मङ्गल तृतीय स्थानमा नीच अवस्थामा रहेको अवस्थामा आफूमा भएको बल क्षमता सही ठाउँमा उपयोग गर्न सके त्यसबाट मनज्ञ लाभ लिन सकिनेछ। सरकारी कार्यक्षेत्रमा रहनेहरूलाई कार्यको बोझ थपिने अथवा कार्यक्षेत्र स्थानान्तरणको योग पनि रहेको छ। तपाईँकै राशिमा सूर्यदेवको उपस्थिति रहेको छ। यो महिना सरकारी काम कार्यहरूमा प्रयास गरे काम बन्न सक्नेछन्। मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। रिस क्रोध तथा अहङ्कारमा वृद्धि हुन सक्ने देखिन्छ। आफ्नो रिसलाई भने नियन्त्रण गर्नुहोला। टाउको दुख्ने, ज्वरो आउने, आँखामा कमजोरी आदि हुन सक्ने हुँदा आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। विशिष्ट व्यक्तिहरू कर्मयोगका प्रेरक बन्नेछन्। मेहनतले गर्दा यो महिना विशेष फलदायी महिना रहनेछ। सरोकार नभएको विषयमा चासो लिँदा अनावश्यक विवादमा फसिएला अलि सजग रहनुहोला। नयाँ ठाउँमा घुमफिर गर्ने अवसर पनि मिल्नेछ। आफन्त वा नजिकको व्यक्तिको सहयोगबाट अधुरा कार्यले गति लिनेछन्। आफ्नो मनपर्ने साथीको साथ र सहयोग पाउन सकिनेछ। पैतृक सम्पत्ति उपभोग गरेर मोटर वाहन आदिबाट पनि लाभ लिन सकिनेछ। 21 गते पछिको समय सन्तानको कारण तपाईँको खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। खर्चलाई नियन्त्रण गरेर अघि बढ्नुहोला। घर परिवारमा खुसियाली नै रहनेछ। वैवाहिक जीवन सामान्य नै रहनेछ। प्रेस पत्रकारिता गर्नेहरूले 21 गतेसम्म अलि सजग रहेर कार्य गर्नुहोला। सूचना प्रदान गर्दा आफू स्पष्ट भएर मात्र गर्नुहोला। जीवनका अन्य क्षेत्रहरू भने वृषभ राशिलाई सुखद नै रहनेछन्। यो त थियो वृषभ राशिफल। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशिको लागि यो जेठ महिनाको ग्रह गोचर अनुसार सूर्यदेव 12औं स्थानमा, मङ्गल द्वितीय धन भावमा, शुक्र 16 गतेसम्म तपाईँकै राशिमा र पछि धन भावमा र राशि मालिक बुध 21 गतेसम्म लाभ स्थानमा र पछि 12औं स्थानमा उपस्थित रहनेछन्। ग्रह गोचर अनुसार यो महिना तपाईँलाई राशि मालिक बुधको लाभ स्थानमा उपस्थितिले यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। बोलीको प्रभावले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। समाजमा मान सम्मान बन्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिनेछ। यात्राहरूबाट लाभ प्राप्त हुनेछ। 21 गते पछिको समय भनी तपाईँको खर्चमा केही वृद्धि हुन सक्नेछ। तपाईँको आडम्बर र घमण्डको कारण इष्टमित्र साथीभाइ पनि तपाईँदेखि टाढिन सक्छन्। यसप्रति पनि अलि सजग रहनुहोला। 21 गतेपछि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। 21 गतेपछि तपाईँको राशि मालिक 12औं स्थानमा प्रवेश हुनेछन्। बाध्यात्मक रूपमा खर्चको मात्रा बढ्न सक्ने हुँदा आम्दानी र खर्चलाई सन्तुलित बनाएर कार्ययोजना बनाउनुहोला। 16 गतेसम्म तपाईँकै राशिमा शुक्रको प्रभाव रहने हुँदा नयाँ वस्त्र, कपडा, आभूषण अथवा वाहन, बाइक आदिको खरिद या प्राप्त हुन सक्ने योग रहेको छ। घरमा विलासी सामान खरिदको लागि मन जानेछ। 16 गतेपछि शुक्रदेवको द्वितीय धन स्थानमा प्रवेश हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट मुनाफा बढ्नेछ। घर परिवारमा खुसियाली रहनेछ। आम्दानी गर्ने नयाँ नयाँ मार्गहरू फेला पर्नेछन्। आर्थिक अवस्थामा सुधार हुनेछ। खर्चको मात्रा बढे पनि आम्दानी पनि बढ्नेछ। स्वास्थ्यमा मौसमी समस्याले सताए पनि नोकरी तथा व्यवसायमा निराश हुनुपर्ने भने छैन। आँटेका काम कार्यमा केही विलम्ब भए पनि शुभचिन्तकहरूको साथ मिल्नाले काम बन्नेछन्। सन्तानको माध्यमबाट पनि प्रसन्नता मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। बौद्धिक क्षमता बढ्नुको साथै पढाइ लेखाइका प्रतिस्पर्धाहरूमा राम्रो नतिजा ल्याउन सफल भइनेछ। अध्ययन अथवा कार्य योजनाको लागि देश विदेशको यात्रा गर्ने साइट जुर्न सक्नेछ। यो महिना सूर्यदेव 12औं स्थानमा गोचरमा रहनेछन्। विद्यार्थी भिसामा विदेश अप्लाई गरेकाहरूलाई शुभ समाचार सुन्न पाइनेछ। काम बन्न सक्नेछ अथवा लामो दूरीको यात्राको सम्भावना रहेको छ। तर खर्च गर्दा राम्रोसँग कार्ययोजना बनाएर मात्र खर्च गर्नुहोला। सरकारी तथा राज्यसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँको कामहरूमा विलम्ब हुने तथा बाधा अड्चन आउन सक्छ। पुनः दोहोऱ्याएर प्रयास गर्नुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने राम्रै नै रहनेछन्। यो त थियो मिथुन राशि। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशिको लागि यो जेठ महिनाको ग्रह गोचर अनुसार सूर्य लाभ स्थानमा, मङ्गल तपाईँकै राशिमा,
बुध 21 गतेसम्म 10औं कर्म स्थानमा र शुक्र 16 गतेसम्म 12औं स्थानमा र पछि तपाईँको राशिमा उपस्थिति रहने हुँदा यो महिना तपाईँको लागि ग्रहहरूको राजा सूर्यदेव यो महिनाभरि तपाईँको लाभ स्थानमा उपस्थितिले गर्दा यो महिना तपाईँको भाग्यशाली महिना रहेको छ। सरकारी कामकाजहरूको क्षेत्रमा वातावरण सहज बन्नेछ। राजनीतिक तथा सरकारी क्षेत्रमा आबद्ध भएकाहरूलाई यो महिना समय तपाईँको पक्षमा रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्धले गर्दा पछिल्ला 4-5 महिनादेखिका अधुरा र अपुरा कामकाजले गति लिनेछन्। यो महिना आर्थिक क्षेत्रको लागि समय राम्रो रहनेछ। लटरी अथवा शेयर बजारबाट पनि लाभ मिल्न सक्ने समय रहेको हो। साथीभाइ तथा आफ्नो नेटवर्क सर्कलबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ। सरकारी कामकाजको क्षेत्रबाट पनि लाभ मिल्नेछ। देश विदेशका यात्राहरू सफल हुनेछन्। विभिन्न अवसरहरू जुट्नुको साथै आय स्रोत सबल बन्नाले यो महिना उत्साहवर्धक रहनेछ। समाजमा केही प्रतिष्ठित काम गरेर नाम प्रतिष्ठा कमाउने मौका रहेको छ। रोकिएका धेरै काम बन्नेछन् र नयाँ काम आरम्भ गर्ने हौसला बन्नेछ। मेहनत गरेर दिगो आय स्रोत जुटाउने समय रहेको छ। व्यवसायमा आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। सवारी लगायत विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। 16 गतेसम्म खर्चमा केही वृद्धि भए पनि आर्थिक कमी भने हुने छैन। आफूलाई सरोकार नभएको विषयमा अनावश्यक चासो नलिनुहोला। व्यर्थमा आलोचित हुन सकिनेछ। अलि चनाखो हुनुहोला। जेठ 16 गतेपछि शुक्रदेवको तपाईँको राशिमा प्रवेश हुनेछ। नयाँ वस्त्र, कपडा, आभूषण अथवा वाहन आदिको खरिद अथवा प्राप्तिको योग पनि रहेको छ। साथै घरायसी विलायसी सामग्री खरिद गर्नमा मन जानेछ। धनमा सामान्यतया खर्चको वृद्धि हुन सक्नेछ। धन धान्यमा पनि वृद्धि हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ। घरमा सुखको वातावरण बन्नेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन आदिमा रुचि बढ्नेछ। विलासी वस्तु, सौन्दर्य सामग्रीप्रति अभिरुचि बढ्नेछ। शेयर कारोबारबाट पनि लाभ मिल्दछ। बुधदेवको यो महिनाभरि कर्म स्थान र लाभ स्थानमा रहनेछन्। व्यापार, व्यवसाय, नोकरीमा आफ्नो प्रतिभाको कदर हुनेछ। बोलेरै आफ्नो काम बनाउन सकिनेछ। विद्यार्थीहरूलाई पनि सफलता मिल्ने महिना रहेको छ। मङ्गलदेव तपाईँको राशिमा नीच रहेको अवस्था हो। आफ्नो वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुपर्नेछ। यो महिना एकअर्काप्रति समझदारी गरेर अघि बढ्नुहोला। रिस, क्रोध र अहङ्कारमा वृद्धि हुन सक्ने हुँदा आफ्नो रिसलाई भने नियन्त्रण गर्नुहोला। जीवनका अन्य क्षेत्र भने सकारात्मक नै रहनेछन्। यो थियो कर्कट राशिफल। अब लागौँ 5औं राशि सिंह राशितर्फ। सिंह राशिको लागि यो जेठ महिनाको ग्रह गोचर अनुसार तपाईँको राशि मालिक सूर्यदेवको 10औं कर्म स्थानमा यो महिनाभरि उपस्थिति रहनेछ। मङ्गल 12औं स्थानमा, शुक्र 16 गतेसम्म लाभ स्थानमा र पछि 12औं स्थानमा, बुधदेव 21 गतेसम्म भाग्य स्थानमा र पछि 10औं कर्म स्थानमा उपस्थिति रहने हुँदा तपाईँको लागि यो जेठ महिना तपाईँको लागि भाग्यशाली महिना रहनेछ। यो महिना तपाईँको मन र इच्छा आकाङ्क्षालाई पुरा गर्ने समय रहेको छ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पुरा गर्न सकिनेछ। पहिलादेखि लगानी गरिएका ठाउँहरूबाट तपाईँले चाहे जस्तो लाभ मिल्नेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पुरा गर्न सकिनेछ। आफन्तजन, घर परिवारमा सबैको साथ र समर्थन प्राप्त हुनाले थप हौसला बढ्ने समय रहेको छ। करियर तथा जागिरको क्षेत्रमा पनि यो महिना अनुकूल नै रहनेछ। जागिरको लागि प्रयत्नमा हुनुहुन्छ भने यो महिना नयाँ जागिरको लागि अनुकूल वातावरण बन्नेछ। भइरहेको जागिरमा पनि केही न केही सकारात्मक बन्नेछ। सरकारी कामकाजको क्षेत्रमा वातावरण सहज बन्नेछ। राजनीति तथा सरकारी क्षेत्रमा आबद्ध भएकाहरूलाई यो महिना समय तपाईँको पक्षमा रहेको छ। यो महिना शुक्रको प्रभाव 16 गतेसम्म एकादश स्थानमा रहने हुँदा यो अवधिमा आर्थिक क्षेत्रको लागि राम्रो रहनेछ। साथीभाइ तथा आफ्नो नेटवर्क सर्कलहरूबाट लाभ मिल्न सक्नेछ। देश विदेशका यात्राहरूमा जाने अवसर मिल्नुको साथै वैदेशिक क्षेत्र सम्बन्धी कामहरू बन्नेछन्, पुरा हुनेछन्। कृषि उपज तथा पशुधनबाट पनि राम्रै उपलब्धि हुनेछन्। विद्यार्थीहरूलाई पनि समय राम्रो रहेको छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। यो महिनाभरि बुधदेव भाग्य र कर्म स्थानमा रहने हुँदा तपाईँको बोलीको प्रभाव बढ्नाले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बढ्नाले तपाईँको पनि मान सम्मान बढ्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ।
आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिने महिना रहेको छ। यात्राहरूबाट पनि राम्रो लाभ प्राप्त हुनेछ। पारिवारिक वातावरण सन्तोषप्रद नै रहनेछ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। चतुर्थ स्थान र भाग्यको मालिक 12औं स्थानमा नीच प्रभाव रहेको हुँदा लामो यात्रामा जाँदा आफै चलाएर वाहन बाइक नलैजानुहोला। चोटपटक आदि दुर्घटनाको योग पनि रहेको छ। कसैसँग विवाद गर्नुबाट टाढै रहनुहोला। घरमा वृद्ध माताको स्वास्थ्यको केही चिन्ता हुन्छ कि भन्ने समय पनि रहेको छ। खर्चको मात्रामा केही बन्नाले आम्दानी र खर्च तालमेल गरेर अघि बढ्ने समय तपाईँलाई यो जेठ महिना रहेको छ। वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयास गर्नुहोला। जीवनका अन्य क्षेत्र भने सकारात्मक नै रहने थिएन। यो थियो सिंह राशिफल जेठ महिनाको लागि। अब लागौँ छैठौं राशि कन्या राशितर्फ। कन्या राशिको लागि यो जेठ महिनाको ग्रह गोचर अनुसार सूर्यदेव भाग्य स्थानमा, मङ्गल 11औं लाभ स्थानमा, शुक्र 16 गतेसम्म दशम कर्म स्थानमा र पछि लाभ स्थानमा र राशि मालिक बुधदेव 21 गतेसम्म अष्टम स्थानमा र पछि भाग्य स्थानमा उपस्थिति रहनेछ। यो जेठ महिना तपाईँको लागि छोटो तथा लामो दूरीका यात्राहरू हुने योग रहेको छ। धार्मिक स्थलहरूको भ्रमण तथा दर्शनको अवसर मिल्न सक्नेछ। सवारी चलाउँदा विषादी प्रयोग गर्दा अलि सतर्कता अपनाउनुहोला। गरिएका कार्यमा सफलता मिल्नेछ। आफ्नो कार्यलाई पूर्ण गर्नमा उत्साह हुनेछ। शेयर बजार, बिमा आदिबाट पनि लाभ लिन सकिनेछ। बुद्धि ज्ञानमा वृद्धि हुनेछ। तन्त्र मन्त्र आदिमा रुचि बन्नेछ। अनुसन्धानमूलक खोजमूलक शिक्षामा रुचि बन्नेछ र सफलता पनि मिल्न सक्ने समय रहेको छ। पारिवारिक वातावरण पनि खुशाल नै रहनेछ। लेखन, सम्पादन, शिक्षण पेशा, प्रेससँग सम्बन्धित साथै बिउ बिजनको कारोबार गादीबाट पनि लाभ लिन सकिनेछ। लामो यात्राहरू फलदायी हुनेछन्। बुध ग्रहको प्रभावले यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईँको बोलीको प्रभाव बन्नाले आफ्नो बोलीको भरमा आफ्नो कार्य सजिलै बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिनेछ। दशम भावमा शुक्रदेवको प्रभाव रहनाले जागिर तथा करियरको क्षेत्रमा समय तपाईँको पक्षमा रहेको छ। 16 गतेपछि शुक्र पनि मङ्गलसँगै एकादश लाभ स्थानमा रहनाले यो महिना आयको क्षेत्रमा राम्रो स्थिति रहनेछ। साथीभाइको साथ र सपोर्ट मिल्नाले थप हौसला बन्नेछ। यो महिना जमिन तथा अचल सम्पत्तिको कारोबारबाट पनि लाभ मिल्ने समय रहेको छ। काम गरिरहेको ठाउँबाट बोनस अथवा अतिरिक्त आर्थिक लाभ पनि मिल्न सक्नेछ। तर मङ्गलदेव लाभ स्थानमा नीच प्रभावमा रहेकोले तर आफ्नै जिद्दीपनाले गर्दा कार्यक्षेत्रमा अरूले गरेको गल्ती तपाईँमाथि थोपर्न सक्नेछन्। यसप्रति भने अलि सजग रहनुहोला। पारिवारिक जीवन, वैवाहिक जीवन सुखद नै रहनेछ। विद्यार्थीहरूलाई सफलताको महिना रहेको छ। देश विदेशका यात्रा गर्न सक्ने वातावरण बन्नेछन्। पिता अथवा गुरुजनको आशीर्वाद लिएर अघि बढ्नुहोला। सत्य कर्म र सत्य मार्गमा चल्नेहरूको लागि भाग्य बलियो रहनेछ। जीवनका अन्य क्षेत्रहरूमा भने सफल नै रहनेछ, सकारात्मक नै रहनेछ। सरकारी कार्यक्षेत्रमा ओहदामा रहेर कार्य गर्नेहरूले अलि इमान्दारीको साथ आफ्नो कार्यक्षेत्रमा प्रस्तुत हुनुहोला। यो थियो कन्या राशिफल जेठ महिनाको लागि। अब लागौँ 7औं राशि तुला राशितर्फ। तुला राशिको लागि यो जेठको महिनाको ग्रह गोचर अनुसार सूर्यदेव अष्टम स्थानमा, मङ्गल दशम कर्म स्थानमा, बुध 21 गतेसम्म सप्तम स्थानमा र पछि अष्टम स्थानमा र राशि मालिक शुक्रदेवको 16 गतेसम्म भाग्य स्थानमा र पछि कर्म स्थानमा उपस्थिति रहनेछ। यो जेठको महिना तपाईँको लागि राशि मालिक सूर्य फलदायी रहनाले उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सहयोग मिल्न सक्नेछ। मातापिता र गुरुहरूसँग आशीर्वाद लिएर अघि बढ्नुहोला। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। यस अवधिमा सुदूर अथवा दुर्गम क्षेत्रहरूमा यात्राको योग पनि रहेको छ। परिवारमा सुखको अनुभूति रहनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध कायमै रहनेछ। तपाईँको कडा मेहनतले गरेको कार्यबाट दोहोरो लाभ मिल्नेछ। भाग्य बलियो रहेको अवस्था छ। गीत, सङ्गीत, कला, मनोरञ्जनको क्षेत्रमा रुचि बन्नेछ। आर्थिक स्थिति बलियो र सुदृढ भएर जानेछ। करियर तथा जागिरको क्षेत्रमा 16 गतेपछि अलि सजग रहनुहोला। मङ्गलदेव दशम कर्मस्थानमा रहेको अवस्था छ। न्याय, कानुन, सुरक्षा, निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न हुनेहरूलाई यो अवधि सकारात्मक नै रहने देखिन्छ।
जग्गा, जमिन, भूमि, भवन आदिसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूले राम्रो लाभ लिन सकिनेछ। बुध ग्रह यो महिना 21 गतेसम्म सप्तम स्थानमा र पछि अष्टममा रहने हुँदा 21 गतेसम्म लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नेहरूले सूचना आदान प्रदान गर्दा पहिला आफू प्रष्ट भएर मात्र राम्रो हुनेछ, नत्र तपाईँमाथि आरोपहरू लाग्न सक्नेछन्। त्यसैले 21 गतेसम्म अलि सजग रहनुहोला। कसैसँग बोल्दा पनि 21 गतेपछि भने समयले साथ दिनेछ। अनुसन्धानमूलक क्षेत्रमा रुचि बढ्ने, तन्त्र मन्त्र आदिमा रुचि जाग्नेछ। विद्यार्थीहरूलाई पनि समय राम्रो रहनेछ। लामो यात्राहरू फलदायी नै रहनेछन्। देश विदेशका यात्राहरूमा जाने वातावरण बन्नेछ। सूर्यदेवको यो महिना अष्टम स्थानमा उपस्थिति रहने हुँदा यो महिना तपाईँको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सरकारी कामकाजको क्षेत्रमा ढिलाइ तथा उल्झनहरू आउन सक्छन्। शरीरमा जोस र जागरमा कमी पनि हुन सक्ने समय रहेको छ। तपाईको जन्म लग्न कुण्डलीमा सूर्यको दशा, पिङ्गलाको दशा चलिरहेको छ भने यो महिना नवीन कार्यमा हात हाल्नु तपाईको लागि राम्रो हुने छैन। तपाईका गोप्य कुराहरू बाहिरिन सक्नेछन् र तपाईको कमी कमजोरीको फाइदा आफैले नै उठाउन सक्नेछन्। त्यसैले यो महिना अलि सजग रहनुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछन्। यो त थियो तुला राशिफल जेठ महिनाको लागि। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। वृश्चिक राशिको लागि यो जेठको महिना ग्रह गोचर अनुसार सूर्यदेव सप्तम स्थानमा, मङ्गल भाग्य स्थानमा, शुक्र 16 गतेसम्म अष्टम स्थानमा र बुधदेव 21 गतेसम्म 6औं स्थानमा र पछि सप्तम स्थानमा उपस्थिति रहनेछन्। सामान्यतया तपाईलाई मध्यम खाले समय रहने यो महिना देखिन्छ। यो महिना तपाईलाई अप्ठ्यारो र जोखिम मोलेर कुनै पनि कार्यमा हात नहाल्नुहोला। तपाईलाई राम्रो हुने छैन। सप्तम स्थानमा सूर्य रहेको अवस्थामा तपाईको बोलीमा विशेष प्रभाव हुनेछ। व्यवहारमा कुशलता देखाउने समय भने रहेको छ। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा कुशलता देखाएर लाभ लिने समय हो। पति पत्नी बीच आपसी माया प्रेम र सद्भाव गरेर अघि बढ्नुहोला। पति पत्नी बीच वैचारिक सहमति नबने पनि माया प्रेममा भने कुनै कमी हुने छैन। शुक्रदेव 16 गतेपछि भाग्य स्थानमा प्रवेश हुँदा केही सकारात्मक सुरुवातहरू हुन थाल्नेछन्। कडा मेहनतले गरेको कार्यमा सफलताहरू मिल्नेछन्। मातापिता र गुरुजनसँग सुझाव सल्लाह गरेर अघि बढ्नुहोला। यो महिना खर्चको मात्रामा पनि वृद्धि हुने देखिन्छ। आम्दानी र खर्चको तालमेल गरेर मात्र कार्ययोजना बनाउनुहोला। राशि मालिक मङ्गलदेवको भाग्य स्थानमा यो महिनाभरि उपस्थिति रहनेछ। भाग्यको भरमा बस्नुभन्दा पनि आफ्नै कडा मेहनत गरेर आफ्नो भाग्य आफै कोर्ने समय तपाईलाई रहेको हो। विद्यार्थीहरूले पठन पाठनमा अलि केन्द्रित हुनुहोला। घर परिवारमा सबैसँग तालमेल गरेर मात्र अघि बढ्नुहोला। आफ्नो तथा जीवनसाथीको स्वास्थ्यको ख्याल राख्नुहोला। यो महिना नयाँ कार्यमा हात हाल्नुभन्दा पनि गरिरहेकै कार्यमा निरन्तरता दिनुहोला। हतार र आवेगमा गरेको निर्णयले गर्दा अप्ठ्यारो पर्न सक्छ। अलि सोचेर बुझेर मात्र निर्णय लिनुहोला। आफ्नै जिद्दीपनाले गर्दा काम बिग्रने डर पनि रहेको छ। साथै अनावश्यक झुठा आरोपहरू लाग्न सक्ने हुँदा अलि सजग रहनुहोला। कार्यक्षेत्रमा अरूले गरेको गल्ती तपाईमाथि थोपर्न सक्नेछन्। त्यसैले यो महिना तपाईँ अलि चनाखो हुनुहोला। जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछन्। सामान्यतया वृश्चिक राशिको लागि यो जेठको महिना मिश्रित फलदायी समय रहेको देखिन्छ। अब लागौँ 9औं नम्बरको राशि धनु राशितर्फ। धनु राशिको लागि यो जेठको महिनाको ग्रह गोचर अनुसार सूर्यदेवको 6औं स्थानमा उपस्थिति रहनेछ। मङ्गल 4th स्थानमा, बुध 21 गतेसम्म 5म स्थानमा र पछि 6औं स्थानमा, शुक्रदेवको 16 गतेसम्म 7म स्थान र पछि 8म स्थानमा उपस्थिति रहनेछ। सूर्यदेव शुभ फलदायी रहनाले साथै राशि मालिक गुरु बृहस्पति पनि 5म स्थानमा शुभ रहनाले यो महिना भाग्यशाली महिना रहनेछ तपाईको लागि। सूर्यदेवको 6औं स्थानमा रहनाले यो महिना तपाईको लागि हट बढ्ने, हिम्मत बढ्ने, जोस जाँगरमा वृद्धि हुने महिना रहेको छ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय धनु राशिलाई रहेको महिना रहेको छ। यो प्रशासनिक क्षेत्रबाट सजिलै लाभ मिल्नेछ। आर्थिक स्तर माथि उठ्नेछ। खर्च बढे पनि तपाईको आम्दानीमा पनि वृद्धि हुनेछ। सम्पत्ति जोड्न तपाईलाई केही न केही ठोस आधारहरू फेला पर्नेछन्। विद्यार्थीहरूलाई कुनै पनि प्रतिस्पर्धामा सफलता हासिल हुनेछ। तपाईको लागि राम्रो भाग्यबल भएको समय यो महिना रहेको छ। घर परिवार साथीभाइ सबैको साथ र समर्थन प्राप्त हुनेछ। देश विदेशमा जाने
वातावरणहरू बन्नेछन्। विदेश जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँको काम सजिलै बन्नेछन्। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो लाभ लिन सक्ने समय रहेको छ। तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँले आर्थिक उन्नति गर्ने, आय दर बढाएर लैजाने समय रहेको छ। सन्तानमा वृद्धि तथा सन्तान पक्षबाट खुसी मिल्न सक्ने महिना रहेको छ। विद्यार्थीहरूको ज्ञानमा वृद्धि हुनेछ। नयाँ विषय चयन गर्ने उत्तम समय रहेको छ। यो महिना तपाईँको जागिर तथा करियरको क्षेत्रमा केही सकारात्मक सफलताहरू देख्न सकिनेछ। आर्थिक क्षेत्रमा पनि राम्रै रहनेछ। वैवाहिक जीवनको क्षेत्रमा भने केही समस्या रहन सक्छ। एकअर्का बीचमा समझदारी अनि प्रेमको भावना बनाइराख्नुहोला। परिवारमा खुसीको वातावरण भन्ने बनि नै रहनेछ। मङ्गलदेवको अष्टम स्थानमा नीच रहेको अवस्था हो। मसिन, औजार, अस्त्र शस्त्र, आगो सम्बन्धित काम गर्नेहरूले अलि सजग रहेर कार्य गर्नुहोला। लामो यात्रामा जाँदा आफै सवारी हाँकेर नगएको नै राम्रो हुनेछ। यो महिना यदि तपाईँको लग्न कुण्डली अनुसार मङ्गलको दशा अथवा भ्रामरीको दशा आदि चलिरहेको छ भने स्वास्थ्यको ख्याल राख्नुहोला। जग्गा जमिन आदिको कारोबार नगर्नुहोला। सन्तानको लागि खर्चको मात्रा बढ्न सक्ने पनि देखिन्छ। खर्च र आम्दानीमा तालमेल गरेर मात्र कार्ययोजना गर्नुहोला। अनावश्यक खर्च गर्नाले अप्ठ्यारो पर्न सक्छ। यसप्रति भने सजग रहनुहोला। धनु राशिको लागि जीवनका अन्य क्षेत्रमा पनि सकारात्मक नै रहनेछन्। यो त थियो धनु राशिको लागि जेठ महिनाको मासिक राशिफल। अब लागौँ 10औं नम्बरको राशि मकर राशितर्फ। मकर राशिको लागि यो जेठ महिनाको ग्रह गोचर अनुसार सूर्यदेव पञ्चम स्थानमा रहनेछन्। स्थानमा बुध 21 गतेसम्म पञ्चम स्थानमा र पछि छैठौँ स्थानमा, शुक्रदेवको 16 गतेसम्म छैठौँ स्थानमा र पछि सप्तम स्थानमा उपस्थिति रहने देखिन्छ। यो महिना मकर राशिलाई मिश्रित फलदायी समय रहने देखिएको छ। सूर्यदेवको पञ्चम स्थानमा उपस्थिति रहने हुँदा सुरुमा केही चुनौतीहरू देखा परे पनि कर्मशः आफ्नो बुद्धि, विवेक र लगनशीलताले चुनौतीहरूलाई पार लाउन सकिने सूत्रहरू फेला पर्नेछन् र बुद्धि ज्ञानको विकाससँगै अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिनेछ र तर आफन्तले नै काम बिगारिदिने सम्भावना पनि बलियो रहेको छ। त्यसैले आँखा चिम्लेर चाहे आफन्तलाई पनि किन नहोस् अलि विश्वास नगर्नुहोला। सोचेर बुझेर मात्र कसैलाई विश्वास गर्नुहोला। कसैसँग पनि झैँ झगडा विवाद गर्नबाट टाढै रहनुहोला। विद्यार्थीहरूलाई भने राम्रो समय रहनेछ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। बन्द व्यापार व्यवसायमा प्रसिद्धि र तरक्की गर्नुहुनेछ। मनमा ठुलो उत्साह र उमङ्ग हुनेछ। तर तपाईँको इच्छा र आकाङ्क्षामा बन्नाले मनमा सन्तुष्टि भने मिल्ने छैन। समाजका उच्च व्यक्तित्वबाट तपाईँलाई लाभ प्राप्त हुन सक्नेछ। सरकारी पक्षबाट अथवा शासक वर्गबाट पनि तपाईँलाई लाभ प्राप्त हुन सक्नेछ। सामाजिक र राजनीतिबाट पनि राम्रो लाभ मिले पनि दाम्पत्य जीवन, पारिवारिक सुख र प्रेम सम्बन्धमा भने केही न केही कमी महसुस हुनेछ। मनमा भावुकता र चिडचिडापनले गर्दा बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मान मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नु नै तपाईँलाई राम्रो हुनेछ। सानोतिनो कुराहरूले पनि सम्बन्ध बिग्रन सक्छ। त्यसैले लचिलो भएर प्रस्तुत हुनुहोला। यो महिना जागिर तथा करियरको क्षेत्रमा अनुकूल नै रहनेछ। वैवाहिक जीवनको क्षेत्रमा केही उतार चढाव अथवा पति पत्नी बीच ससानो कुरामा मन भिन्नता देखिन सक्ने हुँदा एकअर्का बीचमा समझदारी अनि प्रेमको भावना बनाइराख्नुहोला। यो महिना नयाँ काममा हात हाल्नुभन्दा पनि गरिरहेको कार्यमै व्यस्त रहनुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने सफलता नै मिल्नेछ। शनिको 7.5को अन्तिम दशा पनि रहेको कारणले कार्यक्षेत्रमा विलम्ब र ढिलासुस्ती त हुन पनि सक्छ। त्यसैले दह्रो आत्मबल बनाएर अघि बढ्नुहोला। यो त थियो मकर राशिको लागि जेठ महिनाको राशिफल। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिको लागि यो जेठको महिना ग्रह गोचर अनुसार सूर्यदेवको चतुर्थ स्थानमा उपस्थिति रहनेछ। मङ्गल छैठौँ स्थानमा, शुक्र 16 गतेसम्म पञ्चम स्थानमा र पछि छैठौँ स्थानमा प्रवेश हुनेछन् भने बुध 21 गतेसम्म तृतीय स्थानमा र पछि चतुर्थ स्थानमा प्रवेश हुनेछन्। यो जेठको महिना तपाईँको लागि मिश्रित फलदायी समय रहने देखिन्छ। बुधदेवको तृतीय र चतुर्थ स्थानमा उपस्थितिले ससाना फलदायक यात्राहरू हुन सक्ने योग रहेको छ। दाजुभाइ दिदीबहिनीहरूबाट समेत साथ र सहयोग मिल्नेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य बन्नेछन्। नयाँ व्यक्तिहरूसँग सम्पर्क बन्नाले तपाईँको अधुरा काम कार्य बन्नेछन्। चिताएका कामहरू पनि सजिलै बन्नाले मनमा थप ऊर्जा थपिनेछ।
पत्रकारिता सञ्चार जगतबाट पनि लाभ मिल्नेछ। पारिवारिक जीवनमा सकारात्मक नै रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल मिल्नेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। आफ्नो बोलीको प्रभावले धेरैको मन जितेर आफ्नो काम सजिलै बनाउन सकिनेछ। विवेकले गरिएका कार्यहरूमा सफलतासँगै मान सम्मान बढ्नेछ। विलासिता वस्तुको किनबेचको लागि धन खर्च गर्न मन जानेछ। केही चुनौतीहरू देखिए पनि बुद्धि विवेकले काम लिनेहरूका लागि यो महिना फलदायी नै रहनेछ। सम्भावनाका बाटाहरू फेला पर्नेछन्। कृषि पशुपालन र व्यापार व्यवसायमा पनि लाभ मिल्नेछ। स्रोत साधन जुट्नाले नयाँ कामतर्फ आकर्षित भइनेछ। सहयोगीहरूले साथ दिनेछ। तर तपाईँमा महत्त्वाकांक्षी सोचले घर परिवार र साझेदारीमा असमझदारी बन्न सक्ने देखिन्छ। अरूको औकसाटमा लाग्नाले निकटजनसँग दूरी बढ्नेछ। घरेलु समस्या घरभित्रै समाधान खोज्नुहोला। सम्पत्तिमा केही विवाद हुन पनि देखिन्छ। यो महिना मङ्गलदेव छैठौँ स्थानमा उपस्थिति रहने हुँदा कुनै पनि प्रकारको प्रतिस्पर्धा तथा विवाद आदिमा भने तपाईँको जित हुनेछ। शत्रु पक्षहरू दबिनेछन् र तपाईँको प्रभाव अधिक रहनेछ। चतुर्थ भावमा सूर्यसँगै बुधको पनि उपस्थिति हुने हुँदा घरमा कुनै शुभ तथा माङ्गलिक कार्य योजना गर्नमा पनि मन जानेछ। प्रेम सम्बन्धको क्षेत्रमा जेठ 16 गतेसम्म राम्रो छ। जागिर तथा करियरको क्षेत्रमा यो महिना सामान्य नै रहने देखिन्छ। शिक्षामा सफलता मिल्नेछ। वैदेशिक यात्रा अथवा विदेशको भूमिमा कर्म गर्नेहरूलाई शुभ नै रहेको छ। यो महिना 16 गतेपछि खर्च बढ्न सक्ने देखिन्छ। अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला। वैवाहिक सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयास गर्नुहोला। जीवनसाथीको स्वास्थ्यको पनि समस्या देखा पर्न सक्ने हुँदा स्वास्थ्यमा ध्यान दिनुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ यो जेठको महिना। यो त थियो कुम्भ राशिको लागि जेठ महिनाको राशिफल। अब लागौँ 12औं नम्बर अनि अन्तिम राशि मीन राशितर्फ। मीन राशिको लागि यो जेठको महिनाको ग्रह गोचर अनुसार सूर्यदेवको तृतीय स्थानमा उपस्थिति रहनेछ। मङ्गल पञ्चम स्थानमा, बुध 21 गतेसम्म द्वितीय स्थानमा र शुक्रदेवको 16 गतेसम्म चतुर्थ स्थानमा र पछि पञ्चम स्थानमा उपस्थिति रहने हुँदा तपाईँको लागि यो महिना भाग्यशाली महिना रहेको भन्न सकिन्छ। तृतीय स्थानमा सूर्यदेवको उपस्थितिले तपाईँको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध र साथ समर्थन मिल्नेछ। गरिएका कार्यहरू सफल हुनेछन्। यात्राहरूमा जाने अवसर मिल्नेछ। तपाईँको भाग्यमा पनि वृद्धि हुनेछ। समाजमा तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आयदर बढेर जानेछ। पछिल्लो दिनमा गरेको लगानीहरूबाट राम्रो प्रतिफल मिल्ने समय रहेको छ। तपाईँका महत्त्वपूर्ण र अपुरा काम कार्यहरू छन् भने ती कार्यहरूलाई सजिलै पुरा गरेर लैजान सकिने समय रहेको छ। तपाईँको चतुराईपूर्ण गरेको काम कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्नेछन्। मान र सम्मान बढ्नुको साथै समाजमा राम्रो छवि बढ्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जानुहोला। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त हुनेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानमा वृद्धिसँगै पठन पाठनको क्षेत्रमा राम्रो प्रगति हुन सक्नेछ। देश विदेशका यात्राहरू सफल हुनेछन्। वैदेशिक क्षेत्र सम्बन्धी कामहरू भए ती कामहरू बन्नेछन्। 21 गतेपछि बुध पनि सूर्यसँगै तृतीय स्थानमा रहनेछन्। गरिएको मेहनत र लगानीले प्रतिफल दिनेछ। चतुर्थ स्थानमा 16 गतेसम्म शुक्र रहनेछन्। यो अवधिमा पारिवारिक सुख शान्तिमा अनुकूल नै रहनेछ। घरमा महँगा तथा विलासी वस्तुहरूको किनबेच हुन सक्ने पनि योग रहेको छ। जागिर तथा करियरको क्षेत्रमा पनि सकारात्मक नै स्थिति रहनेछ। आवश्यक स्रोत साधन मिल्नाले रोकिएका कामहरू समेत सम्पादन हुनेछन्। मेहनत र लगनशील रहन सके प्रतिस्पर्धाको दौड जित्न सकिने समय रहेको छ। चुनौतीका पहाड चिर्ने आँट जाग्नेछ। झुटा आश्वासन लाउनेहरूलाई तह लाउन सकिनेछ। तारिफ योग्य काम गर्दै नयाँ जिम्मेवारी हात पार्न सकिनेछ। उद्योग धन्दा व्यवसायमा सफलता पाइनेछ। उठ्नुपर्ने रकम हात लागि हुनाले आर्थिक पक्ष सबल बन्नेछ। कृषि र पशुधनबाट पनि फाइदा लिन सकिनेछ। मङ्गलदेवको पञ्चम स्थानमा उपस्थितिले प्रेम सम्बन्धको क्षेत्रमा भने राम्रो नरहन सक्छ। त्यसैले आपसी समझदारी बनाइराख्नुहोला। जीवनका अन्य क्षेत्रहरूमा भने तपाईँको लागि यो महिना सकारात्मक महिना रहेको